नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी एउटा पुरानो नेपाली गीत टुङ्नाको धुनमा भन्ने सिक्न गइरहेका छौँ। यो लेसनमा चाहिँ म तपाईँहरूलाई प्रयत्न श्रेष्ठले कभर गरेको भर्जनमा दिइरहेको छु, र त्यो भर्जनमा चाहिँ गिटार चाहिँ हाफ स्केल डाउन ट्युन गरेर बजाएको छ है। भनेपछि एफ शार्प मेजरको कीमा बजाएको छ, र मैले चाहिँ आज तपाईँहरूलाई स्ट्यान्डर्ड ट्युनिङमा दिन्छु, र पछि तपाईँहरूलाई अब यदि चाहनुहुन्छ भने चाहिँ हाफ स्केल डाउन ट्युन गरेर बजाउन सक्नुहुन्छ है सेम कर्डमा। र अब चाहिँ हामी लेसन सुरु गरौँ। गीतमा लाग्ने कर्डहरू जी मेजर, ई माइनर 7, सीएर 9 अनि डी मेजर। यही जम्मा जम्मी चारवटा हो, जी, ई माइनर 7, सीएर 9 अनि डी। अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ, यो चाहिँ डाउन अप अप डाउन अप अप डाउन डाउन अप। अब गीतमा चाहिँ ओरिजिनल भर्जनमा चाहिँ एबाट उठेको छ, तर प्रयत्न श्रेष्ठले कभर गरेको भर्जनमा चाहिँ यो पार्टबाट उठेको छ है। तपाईँहरूलाई अब जसरी उठाउन मन लाग्छ त्यसरी उठाउनुहोस्। एक्चुली कर्ड जानेपछि तपाईँहरूको इच्छा हो जसरी उठाउन मन लाग्छ, र म चाहिँ अब कभर भर्जनमै कसरी अर्डर गइरहेछ त्यही अनुसार सिकाउँछु है। यो चाहिँ अब कसरी गइरहेको छ भने यो पार्टमा चाहिँ हाम्रो रिदम उठेको छैन, बस सिम्पल तरिकामा कर्डलाई स्ट्रम गरिएको छ यसरी, र फर्स्ट र सेकेन्ड स्ट्रिङ चाहिँ पिक गरिरहेको छ है त। अब तपाईँहरूले गीतको कतिपय पार्टमा चाहिँ यो फर्स्ट र सेकेन्ड स्ट्रिङ चाहिँ बजेको सुन्न सक्नुहुन्छ है। एक्ज्याक्टली सिकाउन थाल्यो भने चाहिँ भिडियो एकदम लामो हुन्छ, सो म तपाईँहरूलाई बेसिक आइडिया चाहिँ दिन्छु कस्तो प्याटर्नमा चाहिँ बजाउन सक्नुहुन्छ भनेर। अब यो जी कर्ड बजाउनुहोस् एकचोटि स्ट्रम गरेर, त्यसपछि फर्स्ट स्ट्रिङ, अनि एकचोटि फेरि जी कर्ड बजाउनुहोस्, फर्स्ट र सेकेन्ड स्ट्रिङ अब चाहिँ, अनि फेरि जी, अनि फेरि एकचोटि फर्स्ट। भन्नाले पुरै चाहिँ यस्तो सुनिन्छ। अब त्यस्तै गरी ई माइनरमा पनि सेम हो, अनि सीआर नाइनमा पनि सेम। अब के हो भने चाहिँ एक्ज्याक्टली यही प्याटर्नमा बजाउनु पर्छ भन्ने चाहिँ छैन, तर तपाईँहरूले कभर जसरी चाहिँ बजाउनु छ भने चाहिँ तपाईँहरूले स्ट्रम गर्दाखेरि चाहिँ यो फर्स्ट र सेकेन्ड स्ट्रिङलाई चाहिँ रिङ हुन दिनुहोस् है त, राम्रो सुनिन्छ। र अर्को के पनि कुरा याद राख्नुपर्ने हो भने चाहिँ अब तपाईँहरूले यो कुनै पनि कर्ड बजाउँदा त्यसको बेस नोट चाहिँ ठ्याक्क रिङ हुन दिनुभयो भने अझै राम्रो सुनिन्छ है त। जस्तै अब जी कर्ड बजाउँदा चाहिँ मैले यो बेस नोट चाहिँ सिक्स्थ स्ट्रिङ भयो है त, यसलाई मजाले यसरी हाने है मैले अलिक प्रेसर दिएर। त्यस्तै गरी ई माइनरमा पनि ठ्याक्क माथिबाट यो बेस नोट चाहिँ सुन्यो भने मिठो सुनिन्छ। सो हाम्रो फर्स्ट भर्स चाहिँ यसरी जान्छ, कर्ड प्रोग्रेसन हेरौँ। जीमा जान्छ फर्स्टमा, हिउँदो बर्षा लेक बेसी, यतिसम्म जी, त्यसपछि एकचोटि ई माइनर 7, भेडी गोठ चढ्ने, त्यसपछि सीआर 9, रडवडा, अनि त्यसपछि जी। भन्नाले हिउँदो बर्षा लेक बेसी, भेडी गोठ चढ्ने, अर्को लाइन पनि कोसित आयो आज किन असितै छैन मेरो मन। सो यो पार्टमा चाहिँ असितै छैन मेरो मन, ई माइनर 7 र सीआर 9मा चाहिँ एकचोटि स्ट्रम मात्र गरेर छोडिदिनु होला। र यसरी नै बजाउन सक्नुहुन्छ तपाईँहरूले, र नर्मल तरिकामा चाहिँ आयो आज किन मसितै छैन।
नर्मल स्ट्रम गरेर पनि बजाउन सक्नुहुन्छ, जसरी सजिलो लाग्छ त्यसरी बजाउनुहोस्। र कोरस पार्टबाट चाहिँ हाम्रो रिदम उठ्छ। सो यसमा के ध्यान राख्नुपर्छ भने चाहिँ तपाईँहरूको बिचबिचमा सुन्न सक्नुहुन्छ, यो जी कर्ड बजाउँदाखेरि चाहिँ ओपनबाट सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटमा ह्याम्मर गरेको छ यसरी। सो जी कर्ड बजाउँदाखेरि चाहिँ बिचबिचमा यसरी ह्याम्मर गर्नुभयो भने राम्रो सुनिन्छ है। र त्यस्तै गरी सिएड नाइन बजाउँदाखेरि पनि यो फिफ्थ स्ट्रिङमा यसरी ह्याम्मर गर्न सक्नुहुन्छ। सो यसको कर्ड प्याटर्न हेरौँ। सो यसको कर्ड चाहिँ यस्तो छ, बरालिने मन जीमै जान्छ, त्यसपछि डुली हिँड्ने मन जीमै जान्छ, त्यही पनि बरालिने मन डुली हिँड्ने मन। अब त्यसपछि ई माइनर सेभेनमा जान्छ, बिरानो हुने, र त्यसपछि सिआर नाइन, मनै छोडेर, सिआर नाइन पछि डी, त्यसपछि फेरि ब्याक टु सिआर नाइन, मनै छोडेर। सो बिरानो मनै छोडेर, हाम्रो गीतमा गएको दुईवटा कर्ड प्याटर्न चाहिँ हो। र त्यसपछि टुङ्गिन्नाको धुन्मा डाँडा पारी जुम्मा, टुङ्गिन्नाको धुन्मा डाँडा पारी जुम्मा, मनै छोडेर, हो मनै छोडेर। अब तपाईँहरू एउटा कुरा चाहिँ के याद राख्नु भन्ने चाहिँ, तपाईँहरूले अब रिदम बजाउँदाखेरि चाहिँ बेस नोट हिट गर्ने र त्यसपछि यो हाई स्ट्रिङहरू चाहिँ खेलाउने है त। सो यो चाहिँ याद राख्नुहोला गीत बजाउँदाखेरि, यदि तपाईँहरूले त्यस्तै कभर जसरी बजाउन चाहनुहुन्छ भने चाहिँ, र यदि नर्मल तरिकामा बजाउन चाहनुहुन्छ भने चाहिँ यसरी स्ट्रम गरेर नर्मल्ली बजाउन सक्नुहुन्छ है। तपाईँहरूको अब जुन कम्फर्टेबल हुन्छ त्यसरी बजाउनुहोस्। र अब गीतमा चाहिँ कर्ड प्रोग्रेसन यही हो है, दुई टाइपको कर्ड प्रोग्रेसन हो। अब भर्सहरूमा चाहिँ हाम्रो जी, ई माइनर सेभेन, सिआर नाइन, जी जान्छ, र यो कोरस पार्टहरूमा चाहिँ हाम्रो जी, ई माइनर सेभेन, सिआर नाइन, डी, सिआर नाइन अनि जी, यसरी गइरहेको छ। सो गीतभरि नै यसरी नै जान्छ। र अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्नुहोस्, र यदि लेसन मन पऱ्यो भने चाहिँ भिडियो लाइक गरिदिनु होला, र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्।